एकमुष्ट सबै कर्मचारीहरूको इटिडिएस एउटै भोजरबाट कसरी गर्न सकिन्छ आज त्यही विषयमा रहेर हामीले यो भिडियो तयार पार्न गइराखेका छौँ। कुनै पनि संस्था जहाँ धेरै संख्यामा इम्प्लोइहरू हुनुहुन्छ, जस्तो कि विद्यालयहरू भयो, हस्पिटलहरू भयो, यस्तै गरेर अन्य विभिन्न संस्थाहरू जहाँ धेरै इम्प्लोइहरू हुनुहुन्छ र जहाँ त्यो ठुलो मात्रामा तलब तथा भत्ता अथवा पारिश्रमिकको रूपमा रकमहरू भुक्तानी गरिन्छ, यस्तो अवस्थामा उनीहरूको भुक्तानीमा गरिएको कर कटेराई एकमुष्ट हामीले सिस्टममा एकैपटक कसरी इटिडिएस गर्न सकिन्छ त्यो विषयमा यो भिडियो केन्द्रित रहनेछ। लाउनुहोस्, ढिलो नगरिकन भिडियो सुरु गरौँ। यसको लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको ट्याक्स क्यालकुलेसन गरे एकर्डिङ तपाईँले तिरेको भोजरहरू चाहिँ एउटा चाहिने हुन्छ, अनि त्यसपछि एक्सेल फाइलहरू हुन्छ। त्यो एक्सेल फाइलको स्याम्पलहरू पनि के कसरी डाउनलोड गर्न सकिन्छ यहाँ तपाईँलाई म देखाउन चाहन्छु। आइआरडीबाटै तपाईँले उक्त स्याम्पलहरू डाउनलोड गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला हामी ब्राउजरमा जान्छौँ। ब्राउजरमा गइसकेपछि हामी सिधै ट्याक्स पेयर पोर्टलमा जान्छौँ। ट्याक्स पेयर पोर्टलको लागि यदि तपाईँहरू भर्खर च्यानलमा जोइन गर्नुभएको छ र तपाईँलाई पूर्णतया जानकारी छैन भने हामी पहिला यो आइआरडीको वेबसाइटमा जाने गर्छौँ। www.ird.gov.np पहिला हामी जान्छौँ, अनि यो ब्राउजर खोलिसकेपछि यहाँनिर क डाटा पोर्टल भनेर अगाडि जुन देखिन्छ यसमा क्लिक गर्छौँ र ट्याक्स पेयर पोर्टल अथवा करदाता पोर्टलको पेज खुल्ने गर्छ। अनि यसपछि हामी सिधै इटिडिएस को लागि यहाँ इटिडिएस भन्ने जुन छ यसको अगाडिको प्लस आइकनमा क्लिक गर्छौँ अनि इटिडिएसमा क्लिक गर्छौँ। यो यदि तपाईँ बारम्बार ट्याक्स रिलेटेड इस्युजहरूमा काम गर्नुभएको छ भने त यो सिम्पल प्रोसेस नै भयो। त्यही पनि तपाईँ नयाँ हुनुहुन्छ भने मैले फेरि पनि रिपिट गर्छु। यस्तो अवस्थामा प्रयोगकर्ताको नाममा प्यान नम्बरहरू राख्ने, यसैलाई चारपटक कपी पेस्ट गर्न सकिन्छ। फोन नम्बर राख्न मिल्छ, भौचर मिति अब नराख्दा पनि फरक पर्दैन। स्टार लागेका कुराहरू मोस्ट इम्पोर्टेन्ट हुन्छ, फिलअप गर्नै पर्ने हुन्छ। टिडिएस कलेक्सन अन्तराल के हो त भनेर यहाँनिर कुन अवधिको हामीले टिडिएस इटिडिएस गर्न गइराखेका छौँ त्यो पिरियडलाई राख्नुपर्ने हुन्छ। 2080 साल 4 महिना 1 गतेबाट 2081 महिना 31 गतेसम्मको टिडिएसहरू अपडेट गर्दैछौँ। यसरी सबमिसन नम्बर आइसकेपछि यो सबमिसन नम्बरलाई तपाईँले नोट गर्नुपर्ने हुन्छ। नोट गरिसकेपछि यहाँनिर यो तलपट्टि ट्र्याक्सन भर्ने भनेर भनेको छ, ट्र्याक्सन भर्नेमा हामी जान्छौँ। यदि यो तपाईँको पिरियड गलत भएको छ भने फेरि नयाँ सबमिसन पनि लिन सकिन्छ। सबै ठिक छ भने ट्र्याक्सन भर्नेमा जान्छौँ। अनि यहाँ गइसकेपछि अब यहाँ जस्तो मानिलिनुहोस् 100 इम्प्लोइ छ फर इक्जाम्पलको लागि, तपाईँहरूलाई मेरो एक्सेल फाइल देखाउन चाहेँ। धेरै कर्मचारीहरू हुनुहुन्छ, यी कर्मचारीहरूको इन्डिभिजुअली इटिडिएस गर्नु पऱ्यो भने एकदमै समय लाग्ने गर्छ। तपाईँहरूले एउटा के कुरा ख्याल गर्नुपर्ने हुन्छ भने जुन यो टोटल टिडिएसको अमाउन्ट छ यो एउटा फर्मेट यहाँनिर देख्न सक्नुहुन्छ। यो फर्मेट तपाईँले यहाँबाट सिधै डाउनलोड पनि गर्न सक्नुहुन्छ। यहाँ तलपट्टि हेर्नुभयो भने डाउनलोड स्याम्पल भनेर यहाँनिर डाउनलोड गर्नुभयो भने यो स्याम्पल डाउनलोड हुन्छ। अनि डाउनलोड भएको स्याम्पलको अकर्डिङ तपाईँले नाम र कुन अवधिको हो पहिला इपिएन राख्नुहोस् अनि नाम राख्नुहोस्। कुन अवधिसम्मको तपाईँले इटिडिएस गर्नुभएको छ त्यो टाइम राख्नुहोस् अनि विक्रम सम्बन्ध नै हुने भयो। कति स्यालेरी टोटल एकमुष्ट स्यालेरी यहाँ राख्नुहोस् अनि उसमा कति गरेको टिडिएस राख्नुहोस्। 11211 हो भने कोड चाहिँ 33 राख्नुपर्ने हुन्छ। यो टिडिएस टाइपमा कोड 33 राख्नुहोस्। अनि जुन टिडिएसको अमाउन्ट जुन क्यालकुलेसन गरेको छ 170,794 रुपियाँ, यो अमाउन्टको र जुन हामीले तिरेको पेमेन्ट गरेको भाउचर छ 170,934 यो चाहिँ म्याचिङ हुनुपर्ने हुन्छ। अन्यथा इटिडिएस चाहिँ रिकन्साइल हुँदैन, भाउचर रिकन्साइल नभएपछि भेरिफाई हुँदैन। एकमुष्ट तिरेको भाउचरको रकम र सबै शिक्षक अथवा कर्मचारीहरूको तलबमा भएको करकट्टीको रकम म्याच हुनुपर्ने हुन्छ। यो म्याच भइसकेपछि अब सिम्पल छ प्रोसेस। एक्सेलमा पनि तपाईँले फर्मेटमा राख्न सक्नुहुन्छ। म एक्सेल फाइल यहाँनिर जुन देख्नुहुन्छ लोड एक्सएमएल फाइल, यदि एक्सएमएलमा छ भने लोड एक्सएमएल फाइल गर्नुपर्ने हुन्छ, होइन भने लोड एक्सेल फाइल गर्नुपर्ने हुन्छ। लोड एक्सेल फाइल गर्छौँ, यहाँ केही कुराहरू लेख्छ, हजुरले पढ्न सक्नुहुन्छ।
यहाँको कुरा के जानकारी गरायो भने सबै कर्मचारीहरूको इप्यान नभएको हुनाले जे जतिको छ हामीले इप्यानहरू फिलअप गरेका छौँ र नहुने कर्मचारीको यसपछि हामीले उनीहरूको इप्यान निकालिसकेपछि हामीले फेरि अपडेट गर्न सक्छौँ। यो अपडेट गर्न सकिने पनि व्यवस्था छ। ब्राउज गर्छौँ अनि ब्राउज गरिसकेपछि जुन लोकेसनमा त्यो फाइल तपाईँले बनाउनु भएको छ, मैले दुईवटा फाइल बनाएको छु, एउटा 111,111 तिरेको टिडिएस जुन 1% हुन्छ र अर्को 111,112 तिरेको टिडिएस जुन चाहिँ पारिश्रमिक कर हुन्छ। 111,111 फाइल अपलोड गर्छौँ अनि लोड फर्म एक्सेल फाइल गर्छौँ। यसरी लोड गरिसकेपछि सबै शिक्षकहरूको एकमुष्ट यहाँ अपलोड भएको छ, यी हेर्नुहोस्। यसलाई एक एक गरेर टाइप गर्नु परेन, एकमुष्ट यहाँनिर चाहिँ अपलोड भयो। यसरी एकमुष्ट अपलोड भइसकेपछि भाउचर भर्ने फारममा जान्छौँ, यहाँनिर तिरेको भाउचरको इन्फर्मेसन राख्छौँ। सबै कुराहरू राखिसकेपछि यसलाई हामीले भाउचर र टिडिएसको अमाउन्ट म्याच नभएको केसमा नन रिकन्साइल भन्छ। यदि म्याच हुन्छ भने चाहिँ रिकन्साइल भन्ने गर्दछ। यसरी रिकन्साइल भनिसकेपछि हजुरहरू यो सबमिट भन्ने पेजमा जानुपर्ने हुन्छ। सबमिटमा जाने भेरिफिकेसनको लागि तपाईँहरूलाई थाहा नै छ होला यो विषयमा, थाहा छैन भने मैले डिस्क्रिप्सनमा पहिलो लिङ्क नै त्यो राखिदिन्छु कसरी भेरिफिकेसन हुन्छ, त्यो तपाईँले त्यहाँबाट सिक्न सक्नुहुन्छ। यसलाई भेरिफाई गरिसकेपछि तपाईँको एकमुष्ट सबै कर्मचारीहरूको टिडिएस हुन जान्छ। यो मेथडबाट तपाईँको धेरै समय चाहिँ सेभ पनि हुन्छ र यो धेरै झन्झटिलो पनि हुँदैन। मलाई लाग्छ यसबाट तपाईँहरूले बल्कमा सबै कर्मचारीहरूको एकमुष्ट टिडिएस गर्नु पऱ्यो भने कसरी गर्न सकिन्छ त्यो विषयमा सबै जानकारी पाइसक्नु भएको छ। कुनै समस्या भयो भने कमेन्ट गर्नुहोला। यति भन्दै यो भिडियो यहाँ अन्तिम गर्न चाहन्छु। नमस्कार साथीहरू, यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस च्यानलका भिडियोहरू तपाईँलाई मनपर्छ भने भिडियोहरू लाइक तथा सेयर पनि गरिदिनु होला।